जाडो लुडा सुरु भए लगतै देशका विभिन्न भागहरूमा विभिन्न सहयोगी हातहरूले विपन्न नागरिक प्राकृतिक प्रकोप पीडित ज्येष्ठ नागरिक लगायतलाई न्यानो कपडा वितरण अभियानहरू सञ्चालन गर्दै आएका छन्। त्यसै गरी शनिबार ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्थामा ध्यान केन्द्रित गर्दै टोखा नगरपालिका वडा नम्बर 3 स्टार टाउन गोङ्गपु मन्सुरी इङ्ग्लिस स्कुल जनकल्याण सामाजिक केन्द्र र स्टार टाउन महिला समूहको सहयोगी हातहरूको सहकार्यमा वडाका ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण तथा स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरेका छन्। शनिबार आयोजित सो कार्यक्रममा ओडाका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गरी न्यानो कपडा समेत वितरण गरिएको हो। विगत 5 वर्षदेखि नै जनकल्याण सामाजिक केन्द्रले भने यस्ता सामाजिक कार्यक्रम सञ्चालन गर्दै आएका थिए र अहिले भने अन्य सहयोगी हातहरूको समेत सहकार्यमा सो कार्यक्रम सञ्चालन हुँदा स्थानीय बासिन्दा हर्षित भएका छन्। चालु आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटमा 1,00,000 रुपियाँ विनियोजन गरेर करिब 60 जना ज्येष्ठ नागरिकलाई ज्याकेट वितरण गरिएको हो। उक्त कार्यक्रममा सहभागी भएका स्थानीय बासिन्दा स्थानीय जनप्रतिनिधि विद्यालय व्यवस्थापक लगायतले समाज ज्येष्ठ नागरिकहरूप्रति संवेदनशील रहेको र सरकारले पनि ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता वृद्धि गर्ने मात्र होइन अधिकार र उपचार खर्च समेत अझ सहज र सुलभ बनाउनु पर्ने विषयमा छलफल समेत भएको थियो। वडाभित्र रहेका सामाजिक सुरक्षा पाउने 70 वर्ष नागेका 60 जना ज्येष्ठ नागरिकहरूलाई सो सहयोगी हातहरूले न्यानो कपडा वितरण गरेको हो। कार्यक्रममा वृद्ध वृद्धाले सजिलैसँग लगाउन मिल्ने र जाडो समयका लागि उपयोगी ज्याकेट वितरण गरिएको थियो। स्थानीय बासिन्दाहरू सो कार्यक्रम हुँदा निकै हर्षित भए। आगामी वर्षहरूमा समेत यस्तै समाज कल्याणकारी कार्यक्रमहरूको अपेक्षा गरेका छन्। यतिखेर हामी टोखा नगरपालिकाको न्यू मालाश्री स्कुलको प्राङ्गणमा आइपुगेका छौँ। यहाँ आज वृहत स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। ज्येष्ठ नागरिक सम्मान तथा स्वास्थ्य परीक्षण कार्यक्रम भइरहेको छ। आउनुहोस् दर्शकबिन्द, यहाँ उपस्थित हुनुभएका बाबाआमाहरूलाई हामीले कस्ता रोग लिएर आउनुभएको छ, कस्तो खालको उपचार भइरहेको छ भन्ने बारेमा केही कुरा सोधौँ। नमस्कार हजुर, तपाईँ के भएर आउनुभयो यहाँ? म हजुर हजुर मलाई रोग त्यो प्रेसर हाई हजुर हजुर अनि सुगर हजुर। कहाँ बस्नुहुन्छ? म हजुर तमलटार। तमलटार कति वर्ष लाग्नुभयो? अहिले 67 वर्ष लाग्नु भयो है। अहिले प्रेसर हाईले गर्दाखेरि यहाँ आउनुभयो, अनि कस्तो उपचार घर पाउनुभयो त यहाँ डक्टरसँग? यहाँ हजुर यहाँ त अब के अरे हजुर भन्नु त
डाक्टरले चेक गर्दाखेरि तपाईँलाई के भयो भनेर भन्नुभयो? केही पनि भन्नुभएको छैन अहिले। हजुर, अनि औषधि खानु भनेर भन्नुभयो भने चाहिँ तपाईँलाई ग्यास्ट्रिकको र हजुर भिटामिन दिनुभएको छ। राम्रो उपचार पाउनुभयो? हजुर। अब त्यो वृद्ध सम्मानको लागि यहाँ आउनुभएको छ होइन? हजुर। पक्कै पनि अब 12 बजी हाम्रो चाहिँ सम्मान कार्यक्रम हुँदैछ, त्यो सम्मान कार्यक्रममा बस्नुहोस् है। अनि आमा, आमा नमस्कार। नमस्कार। आउँदैन। कति वर्ष लाग्नुभयो? कति वर्ष लाग्नुभयो तपाईँ? के भएर आउनुभयो? हजुर आमा नमस्कार। नमस्कार। हजुरको नाम के हो आमा? रुकु देवकोटा। कहाँदेखि आउनुभयो? यहीँ 3 नम्बर हो टोखाको, यहीँ 3 नम्बर दुबो रोपेको ठाउँ शान्ति शान्ति बाटीबाट। ए, अनि तपाईँ के चेक गराउन आउनु भएको हो? के छ समस्या तपाईँलाई? श्वास आउँछ, दम ऊ प्रेसर छ, ग्यास्ट्रिक छ। ए, ग्यास्ट्रिक पनि छ, प्रेसर छ है, स्यास्या हुन्छ, दमको रोग पनि छ है। टिकट काट्नु भयो? टिकट काटेको छ, लेखिरहेको छ, दिएको छैन। ए हजुर, पालो आएपछि जानुहुन्छ है? हजुर। ए हुन्छ, धन्यवाद। हस् आमा, कहाँदेखि आउनुभयो आमा? शान्तिपाटी। के भएको छ हजुरलाई, के जचाउनु पर्ने छ? मलाई जचाउनु पर्ने आँखा पनि कमजोरी भएको छन्। आँखाको पनि यहाँ जाँच्नुहुन्छ डाक्टरले? खोइ के हो कसो हो, यहाँ चाहिँ अब गरेको छैन, हुन थाहा छैन हजुरलाई? हामीलाई थाहा छैन। टिकट काट्ने ठाउँमा लाइनमा बसेर आउनुभयो कि त्यतिकै आउनु भएको छ? त्यतिकै आएको छौँ, तर त्यहाँ नाम चाहिँ नाम दर्ता भएको छ। तपाईँको नाम के हो बुवा? सुब नन्दन प्रसाद खनाल। कहाँदेखि आउनुभयो? हामी नुवाकोटबाट। यहाँ आज स्वास्थ्य शिविर छ। टिकट काट्नुभयो तपाईँले? काटिसके। अनि धेरै बेरै पालो कुर्न पऱ्यो कि छिटै हुन्छ कि के भनिरहनु भएको छ यहाँबाट? छिटै भएको छ। चेक गराएर बस्नु भएको हो? ए, अनि औषधिहरू केही वितरण भएको छ? के भइरहेको छ तपाईँलाई, के समस्या थियो? समस्या घुँडा दुख्ने समस्या। ए, औषधि लिएर आउनु भयो? लिएको छ। हस् धन्यवाद। बुवा कहाँदेखि आउनुभयो? म लमजुङबाट हो। ए, यो शिविर भएको भन्ने कुरा कसरी थाहा पाउनु भयो? ए, यहीँ घर यहीँ छ, नजिकै हो। हजुर। ए हजुरले अनि स्वास्थ्य परीक्षण गराउनु भयो? मैले गराएँ। पालो आउँदैछ है? हजुर, पालो। के छ तपाईँलाई समस्या? मेरो त्यो प्रेसर हो अलिअलि, अरू खै के के प्रेसर हाई छ। हजुर। ए, चेक गराउनु बाँकी छ है? हजुर। हस् धन्यवाद। बुवा तपाईँ आउनु भएको धेरै बेर भयो कि? होइन, धेरै बेर भएको छैन। सबै साथीहरूको पालो आउँदैछ होला, सबै भएर अघि पछि त यसै नै भइहाल्छ। एकदम राम्रो लागेको छ, एकदम राम्रोसित सबैजनाको संयुक्त मिलाउनु भएको जस्तो लाग्यो मलाई। म यो अघि पछिको केही सवाल छैन। आज यहाँ के कार्यक्रम हुँदैछ तपाईँलाई केही जानकारी छ? होइन, यहाँ भनौँ सबैलाई स्वास्थ्य सम्बन्धी अब हाम्रो मालाश्री इङ्ग्लिस बोर्डिङबाट चाहिँ कुनै महिला सङ्गठन यताउताबाट चाहिँ सबैबाट चाहिँ केही चाहिँ वृद्धहरूलाई केही सेवा गर्ने कुराहरू थाहा पाएको थिएँ मैले। कहाँदेखि आउनुभयो आमा? म यहीँ बानु थापा। ए, के भइरहेको छ तपाईँलाई? मलाई के भएको छैन भनेर सोध्नु नि भयो। जम्मै थोक भएको छ? जम्मै थोक भएको छ। खास गरी के चेक गराउनु भएको छ तपाईँ? होइन, यस्तै सुगर प्रेसर। सुगरहरू प्रेसरहरू? हजुर। आज चाहिँ ज्येष्ठ नागरिक सम्मान तथा न्यानो कपडा वितरण कार्यक्रम हुँदैछ। यो कहाँ कहाँदेखि आउनु भएको छ यहाँ आज? हाम्रो यो टोखा 3 वरिपरिका वरिपरिबाट आउनु भएको छ। कति बेलासम्म भइरहन्छ यो स्वास्थ्य? यो चाहिँ 2-3 बजेसम्म हुन्छ। तपाईँहरूको यो महिला समूह पनि आयोजक हो यो? हजुर हजुर हो, स्टार्ट आउन महिला समूह। कति जति बिरामी आउने अनुमान गर्नुभएको छ? 70-80 जना, 100 जना जति। हजुर। सम्मान चाहिँ अनि कति बाबामालाई सम्मान गर्नुहुन्छ? 70-80 जना कपडा बाँड्नुहुन्छ है? हजुर। खास गरी कुन कुन रोगको बिरामीहरू आइराख्नु भएको छ तपाईँलाई थाहा छ? यहाँ चाहिँ स्त्री रोग, अनि बाल रोग, अनि मधुमेह सम्बन्धी रोग, सुगर प्रेसरको पनि? सुगर प्रेसरको पनि। हजुर। प्रमुख अतिथिको आसन भ्रमण गरिदिनु हुन टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीज्यूलाई अनुरोध गर्दछु, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। सामाजिक केन्द्रका अध्यक्ष विकास दास ज्यूलाई आसन ग्रहणको लागि आमन्त्रण गर्छु, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ।
यसै गरी धर्म प्रगतिको विकास संस्थाका अध्यक्ष भक्त बहादुर केराजीका पनि आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यस महाराष्ट्रिय स्कुलका प्रिन्सिपल सर मणिराम खवासजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो वडा मेयरज्यू राजेशजीज्यू यो स्कुल एउटा जनता जनसामाजिक केन्द्रले एउटा यो सानो नमुना मात्र देखाएको हो, तर यस नमुनामा हाम्रो घाटेमालोमा मेयरज्यू र वडा अध्यक्षज्यूलाई परस्पर घाटेमालो गर्दै अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। यसै गरी हाम्रो बुवाआमाहरूलाई यसभन्दा अगाडि वर्षहरूमा पनि जनकल्याण सामाजिक केन्द्रले न्यानो कपडा वितरण गर्ने कामहरू गर्दै आउनुभएको थियो र यो निरन्तर रहनेछ र न्यू मालाश्री यस स्कुलले पनि निरन्तर यो सेवा गर्दै गर्नेछ भन्ने कुरा म दृढ आवाज दिलाउन चाहन्छु। यसै गरी म यहाँ यो टोलवासीलाई के भन्न चाहन्छु भने उहाँलाई विनम्र अनुरोध के गर्छु भने हामी यस न्यू मालाश्री स्कुलमा व्यवस्थापन समितिमा इन्ट्री प्रवेश गरेको धेरै भएको छैन, तर पनि म के भन्छु हामी अरूहरूले देख्दाखेरि यो नाफामूल संस्था जस्तो लाग्छ, तर हामी निम्न शुल्कमा यहाँ हामी आएर सेवा गर्नको लागि हामी आएका छौँ र परस्पर हामी सेवा गर्दै जानेछौँ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। र यसै अन्तर्गत म मेयरज्यूमा के भन्न चाहन्छु भने मैले एउटा यो स्कुलमा यो टोलमा वृद्ध 50 वर्षभन्दा माथि निरक्षर महिला दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू हुनुहुन्छ भने म प्रोप क्लास सञ्चालन गर्न पनि म तयार छु। त्यसमा म वडा तथा हाम्रो मेयरजीलाई प्रचार राख्न तयार छु सहयोगको लागि। र पुनः एकपटक यस कार्यक्रममा पार्नुहुने सम्पूर्ण महानुभावहरूमा यस जेठ नागरिक स्वास्थ्य परीक्षण तथा न्यानो कपडा वितरणमा पार्नुभएका आयोजक समितिको तर्फबाट पुनः एकपटक हार्दिक स्वागत तथा नमन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हामी धेरै हर्षित छौँ, हामीलाई कताको जापान कताको जर्मन हामीलाई कता के हो यो हामीलाई यस्तो अनौठो हामी बसेकै ठाउँमा आज मेरो आयोजन देख्न पाउँदा गाउँकै साथीहरू हरेक किसिमले महिला समिति सङ्गठनहरू हरेकजनाले नै यस्तो ल्याइदिनु भयो यो यसमा एकदम गौरव छ। त्यो नभइकन मेरो घर महिला यो ठाउँमा म पनि आज 15 वर्ष 16 वर्ष भयो सबको चाहिँ सम्झनाले मानिता पनि छन् त म एउटा सबैजनालाई एउटा आत्माको सहयोगी छु केही दिन सक्ने होइन म आत्माको सहयोगी सबैजनालाई छु भन्ने मलाई लागिरहेको छ। कि श्रीमन्त्रले मलाई पनि जहाँसम्म चाहिँ सहयोग गर्नुभएकै छ भन्ने मलाई लागिरहेको छ। आज यो ठाउँमा आएर यसरी दुई शब्द बोल्नु पाउँदा हुँदै पनि धेरै आज 72 वर्षको उमेरमा आज यो ठाउँमा आएर म उमेरको बोलेको पनि आजै होला, यही ठाउँमा केही वर्ष अघि बोल्यौँ होला, यसमा क्षमा माफ गरिदिनु होला सबैजना स्थितिहरूमा। सबैमा मेरो नमस्कार हार्दिक जय नेपाल। नगरपालिकाको बजेट वडाको बजेटमा आफ्नो नेताकीमा अगर श्रद्धा देखाएर सामाजिक काम कसरी गर्न सकिन्छ अथवा समुदायमा हाम्रो पहिचान कसरी स्थापित गर्न सकिन्छ सामाजिक काम मात्र भएर बाहिरको स्टार्टअप महिला समूह पनि यसको एउटा साझेदार भएको हिसाबले यसको धन्यवादको पात्र स्टार्टअप महिला समूह पनि रहेको छ। र के भन्छु भने विशेष गरी नगरपालिकाको प्रमुखजीलाई हाम्रो आदरणीय अभिभावकजीलाई के भन्न चाहन्छु भने तपाईँले यस्ता सामाजिक काममा अग्रसर संस्थाहरू कुनै पनि पञ्चायत समितिहरू उनीहरूको पहिचान गरेर उनीहरूलाई पैसा साथ लगाउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हुन त यो कुरामा टोका नगरपालिका जहिले पनि अग्रणी अवस्थामै रहेको छ, त्यसमा मेयरलाई भन्न आवश्यक छैन, तैपनि हामी एउटा सचेत दाग हिसाबले मैले भन्दाखेरि मात्र हुँ त्यसमा अन्यथा नलिने हुनुमा मैले साथलाई पनि हामी अगाडि गर्न चाहन्छु। अब म विषय प्रवेश गर्न चाहन्छु यो विश्व नागरिक स्वास्थ्य परीक्षण र मेयर कपडा
मालाश्री स्कुलको अगुवाईमा जसरी यो कार्यक्रम भएको छ, प्रधानले यो सांस्कृतिक कार्यक्रम मात्रै हो, यो आज एउटा ज्याकेट दिएर सुन्न जाडो जाँदैन, सम्पूर्णको बुवा आमाहरूको यो सम्पूर्ण चाहिँ आवश्यकता यो ज्याकेटले पूर्ति गर्न सक्दैन। त्यस कारणले यो एउटा सांस्कृतिक एउटा चाहिँ अभियान मात्र हो, यो अभियानमा सम्पूर्ण यो संस्थाहरू अग्रसर हुनुहुन्छ र अरू संस्थाहरूलाई पनि यसले एउटा नजिक पाठ पढाएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यो अभियानमा त्यो नगरपालिका र यो सम्बन्धित वडाले पनि चाहिँ सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु र मलाई आफ्नो दुई शब्द यो मञ्चमा आएर व्यक्त गर्नलाई जुन अवसर दिनुभयो त्यो मलाई सुन र आएको संस्थाहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू सम्पूर्णलाई यो कार्यक्रमपछि पनि स्वास्थ्य सिक्नु भएकाले स्वास्थ्य लाभ लिइदिनु हुने म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द व्यक्त गर्दछु। धन्यवाद। यस हिस्टाइलको कार्यक्रममा नेपाली पारस सेवा पास सामाजिक रूपमा उपस्थित हुन तपाईँहरूमा वचनबद्धता व्यक्त गर्दछु। तपाईँहरूको यस्तो सामाजिक कार्यक्रममा हामीले व्यक्तिगत रूपमा सामाजिक रूपमा संस्थागत रूपमा उपस्थित हुने वचनबद्धता व्यक्त गर्न चाहन्छु। निश्चय पनि नेपाली पारस प्रधानमा कार्य समितिसँग पनि हरेक कार्यमा सकारात्मक पारामा हामी अगाडि बढ्न पनि वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। हाम्रो यस प्रधान नगरपालिकाको अभिभावक सबै नगरपालिकाका व्यवसायको हुन्छ, यस सभाका वडा अध्यक्ष सिंहराजी हुनुहुन्छ। हामी हरेक सभाको कार्यमा तपाईँहरूको यस जनप्रतिनिधिको संस्थासँग सहकार्य गर्दा अगाडि बढ्न हामी सदा सर्वदा तत्पर छन्, साथ हुनेछ भन्ने वचन व्यक्तता गर्नु मेरो सानो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, जय गोपाल। वास्तवमा मैले जीवनमा झन्डै झन्डै हजारौँ स्वास्थ्य काम गरेँ होला, हजारौँ यस्ता सामाजिक काम गरेँ होला, तर मलाई आज बडो खुसी लाग्यो। हाम्रो सहसुखी बहिनी उहाँकोकै बहिनी हो, मेरो आदरणीय मैले दाजु भनेर सधैँ सम्मान गर्ने मभन्दा सिनियर पढाए मभन्दा केही बिहान सिनियर विनोद दाजु दुईजना आउनुभयो, ए भाइ हामीले यसो यसो घर लाग्नु लागेछौँ तिमी आऊ भन्नुभयो। मलाई तपाईँले जसै आमन्त्रित गरेर यहाँ दुई शब्द बोल्न दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिँदै आगामी दिनमा यो संस्थालाई यो सङ्गठनलाई र यो विभिन्न वास्तवमा यहाँ जनकल्याण जनकल्याण सामाजिक केन्द्र महिला समूह स्कुलका सबै रोटरीका साथीहरू सबैलाई समाजमा पर्ने समस्या समाजमा भोलिका दिनमा गर्नुपर्ने कामहरू एउटा चिकित्सकको नाताले एउटा सामाजिक कार्यकर्ताको नाताले अथवा एउटा समाजको व्यक्तित्वको नाताले म सबै प्रकारको सहयोग गर्ने प्रतिबद्धता साथ समाजमा राजनीति त्यतिखेर मात्रै जो सुरु हुन्छ, जतिखेर निर्वाचन सुरु हुन्छ त्यतिखेर राजनीति सुरु हुन्छ। घोषणा भएपछि कोही काङ्ग्रेस कोही एमाले कोही कुनै पार्टी चुनाव सिद्धिएर निर्वाचित समाप्त भइसकेपछि हामी सबै नेपाली सबै सामाजिक कार्यकर्ता र सबै यो क्षेत्रको अगुवाको रूपमा हामीले स्थापित गर्न सक्यौँ भने मात्रै समाज अगाडि बढ्न सक्छ। यसलाई अझ हामी सशक्त रूपले अगाडि बढाउन र यो स्कुल अथवा यस्तै संस्थालाई भोलिका दिनमा सहयोग गर्न वचनबद्धताका साथ बोल्न दुई शब्द दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मानका साथ सम्मान गर्न चाहेका छौँ र सम्मान गर्न पाएमा हामी धेरै खुसी भएका छौँ र भन्नु पर्दाखेरि भन्नु भन्छ जुन हामी मठ मन्दिरमा जान्छौँ, हामीले मठ मन्दिरमा गएर हामीले विभिन्न किसिमका समस्याहरू पर्साएर मठ मन्दिरमा गएर हामी मार्छौँ, तर साँच्ची नै भन्नुपर्दाखेरि हाम्रा समस्याहरू समाधान गर्ने हाम्रो समस्यालाई हटाउन यो आदरणीय आमा बुवाहरू हुन्। त्यस कारण हामीले साक्षात दरकार भएको हाम्रो आमा बुवा यी हुन्। त्यस कारण हामीले बुझ्नुपर्ने मेन कुराहरू त्यही के भएको कारणले हामीले आज देश नागरिकको रूपमा हामीले सम्मान गर्नु पाउँदाखेरि म धेरै खुसी भएर गएका छौँ। त्यसै कारण हामीले सधैँ देश नागरिकहरूलाई हामी सम्मान गर्न सकोस् र बाल बालिकाहरूलाई हामीले माया गर्न सकोस् र यही शिक्षा लिएर हामी समाजमा हामी समाजमा सबैजनालाई यही शिक्षामा पुग्नु गरेर समाजलाई उत्थान गर्न सकोस् भन्ने म सम्पूर्णसँग यो कुरालाई राख्दै म यस कार्यक्रमका
यसको लागि मेरो साथलाई धन्यवाद दिनैपर्छ र यी कुराहरू जुन पहिलाले भने राज्यको सिस्टमले पनि असहाय ज्येष्ठ नागरिकलाई सम्मानका साथ बाँकी जीवन बिताउन सक्ने व्यवस्थापन गर्नको लागि अगाडि बढेको छ तर अहिले मेयर साहबले भने जसरी त्यो अब फन्डको कमीले गर्दाखेरि हुन सकेको छैन त्यसले गर्दाखेरि यसको लागि पनि टोखा नगरपालिकाले मात्र नभइकन अन्य नगरपालिका र
यो मेट्रोपोलिटन सिटीले पनि यसको व्यवस्था गरेमा अझ राम्रो हुने थियो भन्ने हामीले आशा राखेका छौँ। अब ज्येष्ठ नागरिकलाई कसले टेक केयर गर्ने भन्ने एउटा प्रश्न उठ्छ। जब तपाईँ हामी जस्ता समाजसेवीहरूले गर्नुपर्ने देखिन्छ, यो काम हामी समाजसेवीहरूले पनि गर्नुपर्ने देखिन्छ, किन हामीले जे कुरा पनि हामीले सरकारको मुख ताकेर मात्रै बसेर हुँदैन, यो राष्ट्र त हाम्रो पनि हो त नि, यसमा गर्नुपर्ने दायित्व हाम्रो पनि हो, किन राष्ट्रको सीमित फन्डले असीमित कामहरू गर्नुपर्छ, त्यसले प्रायोरिटीमा जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि ती बाँकी भएका कामहरू गर्नको लागि हामी पनि अगाडि सार्नुपर्छ। आज जुन यस स्कुलमा तपाईँ हामी मिलेर के गऱ्यौँ त्यो पर्याप्त त छैन, तर ज्येष्ठ नागरिकप्रतिको सद्भावलाई यसले पुष्टि गरेको छ। हामी आफ्नो स्वार्थभन्दा माथि उठेर यस प्रकारको फुर्के कार्य गर्दै गयौँ भने पक्कै पनि हाम्रो आदरणीय ज्येष्ठ नागरिकजीहरूको मलिन अनुहारमा हर्षका फुलहरू फुल्नेछन्। आजको बच्चाहरूलाई किनकि ज्ञान मात्र होइन, हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, असहायलाई साथ दिने जस्ता कुराको शिक्षा दिनु आवश्यक छ। हामी